नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको तर्फबाट र म आफ्नो तर्फबाट पनि यहाँहरू सबैलाई अभिवादन, नमस्कार र लाल सलाम गर्न चाहन्छु। रामेछाप जिल्ला जसले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलाललाई जन्मायो, जसले जहानीय राडल शासनका विरुद्धमा आन्दोलनको अगुवाई गर्ने, उद्घोष गर्ने एकजना हाम्रो अत्यन्तै आदरणीय गङ्गालाललाई जन्मायो र नेपाली समाजमा राजनीतिक चेतना पैदा गर्न महत्त्वपूर्ण भूमिका खेल्ने कृष्णलाललाई जन्मायो र यो जिल्लाले विगतको जनआन्दोलनमा, चाहे त्यो 46 सालको जनआन्दोलन होस् अथवा 62-63 को ऐतिहासिक शान्तिपूर्ण राजनीतिक क्रान्तिमा होस् अथवा नेपाली धरतीलाई हल्लाउने त्यो एउटा विशाल 10 वर्षको जनयुद्धमा होस्, प्रत्येक ऐतिहासिक कालमा रामेछाप जिल्लाले जुन महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यसको लागि म आज यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु र यो रामेछापको जिल्लाको इतिहासप्रति म पार्टीको तर्फबाट यहाँहरू मार्फत गर्व गर्न चाहन्छु। कमरेडहरू, एउटा भिन्न र बिल्कुल नयाँ परिस्थितिमा आज नेपाल कम्युनिस्ट पार्टीको झण्डा र ब्यानर पनि हामी यो सभामा उपस्थित भएका छौँ। यो धेरै खुसीको क्षण होइन, यो उत्साहको क्षण होइन। देशभरका हाम्रा पार्टी सदस्यहरू अत्यन्तै चिन्तित र विचलित अवस्थामा भएको बेलामा विश्वभरिका हाम्रा मित्रहरू अत्यन्तै चिन्तित भएको बेलामा नेपालको संविधान, नेपालको लोकतन्त्र, नेपालको जनअधिकार, नेपालको भविष्य के हुन्छ भन्ने विषयमा गम्भीर प्रश्न चिन्हहरू खडा भएको बेलामा हामीले पार्टीका सदस्य साथीहरूलाई आजको परिस्थितिको बारेमा बताउन यो भेलाको आयोजना भएको छ। म रामेछाप जिल्ला कमिटीका सम्पूर्ण कमरेडहरूलाई धन्यवाद दिन चाहन्छु। यो भेला मार्फत पार्टीका अहिलेका समसामयिक विषयलाई यहाँहरूको बीचमा सम्प्रेषण गर्ने जुन यो मञ्च तपाईँहरूले बनाउनु हो र म लगायत पार्टीका केन्द्रीय नेता साथीहरूलाई यो अवसर दिनुभयो, यसको निम्ति म धन्यवाद दिन चाहन्छु। आजको सवाल 7 दशक लामो कमरेड पुष्पलालको अगुवाई जुन नेपाल कम्युनिस्ट पार्टी हामीले बनायौँ 2006 सालमा, त्यो नेपाल कम्युनिस्ट पार्टीले स्थापना कालदेखि उठाउँदै आएको गणतन्त्र, संघीयता, समावेशिता, सामाजिक न्याय, समाजवाद अनि नेपालको लोकतान्त्रिक आन्दोलनमा हामी सबै सहकार्यमा काम गर्दै आएको नेपाली काङ्ग्रेस सहितले हामीले उठाएको आजको संविधान र लोकतन्त्र अब कहाँ छ? यो हामीसँग छ कि छैन? संविधान आज हामीसँग छ कि छैन? यो क्रान्तिले प्राप्त गरेका उपलब्धि आज हामीसँग छ कि छैन? जनताको बोल्ने, लेख्ने, संगठन गर्ने स्वतन्त्रता आज कायम छ कि छैन? गाउँ गाउँका जनताले देखेको सामाजिक न्याय सहितको समाजवादमा जाने बाटो कायम छ कि छैन? यस्तै केही प्रश्नहरूमा छलफल गर्न हामी यहाँ उपस्थित भएका छौँ। आज हामीले अत्यन्तै दुःखका साथ एकजना पात्रको बारेमा चर्चा गरिरहेका छौँ, हाम्रा प्रधानमन्त्री केपी ओलीको बारेमा।
आज यी उपलब्धिहरूमाथि जब प्रश्न उठेको छ भने पौष 5 गते उहाँले संविधानमै नभएको व्यवस्थालाई, संविधानमै नभएको त्यो कुरालाई संविधान यो चाहिँ प्रतिनिधि सभा विघटनको कारणले आज यो ठाउँमा आइपुगेका छौँ। आज संविधान कहाँ छ? यो संविधान बनाउँदा म कमरेडहरूलाई भन्न चाहन्छु, ठुलो ऐतिहासिक रक्तपातपूर्ण आन्दोलनलाई शान्तिपूर्ण अवतरण गर्दै र 250 वर्षसम्मको शाहवंशीय राजतन्त्रलाई शान्तिपूर्ण ढङ्गले विदा गर्दै ठुलो बलिदानीबाट र हाम्रा हजारौं अग्रज नेताहरूको त्याग तपस्या बलिदानबाट, हजारौं शहीदहरूको बलिदानबाट र तपाईँ हामी जस्ता कार्यकर्ताको मेहनत पसिनाबाट साकिएको संविधान होइन। 70 वर्षसम्मको लामो अनवरत क्रान्तिबाट यो संविधान हामीले बनायौँ। कस्तो संविधान बनायौँ? किनभने त्योभन्दा पहिले पनि संविधान त थियो। 72 साल समेत जोड्दाखेरि 7 वटा संविधान हामीले बनायौँ। ती पहिलाका 6 वटा संविधान भन्दा सबभन्दा उत्कृष्ट संविधान बनायौँ। त्यो संविधानले राजनीतिक अधिकारलाई सुनिश्चित गर्यो। त्यो संविधानले समावेशी सिद्धान्तको आधारमा समाजमा पछाडि परेको महिला, दलित, जनजाति, अल्पसंख्यक, अपाङ्ग लगायतको क्षेत्रलाई समेत मुलुकको एउटा राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउन समावेशी सिद्धान्तलाई अवलम्बन गर्यो। आज गाउँ गाउँमा हेर्नुहुन्छ भने प्रत्येक वडामा महिलाहरूको सहभागिता छ, प्रत्येक वडामा दलित महिलाहरूको सहभागिता छ। प्रदेश सभामा हेर्नुहुन्छ भने समानुपातिक हिसाबले महिला, जनजाति, दलित र अल्पसंख्यकहरूको सहभागिता छ। प्रतिनिधि सभामा पनि त्यो सहभागिता छ। यस्तो एउटा समावेशी संविधान हामीले बनायौँ। त्यति मात्रै होइन, संविधानको प्रस्तावनामा हामीले लेख्यौँ अब नेपाली समाज कहाँ जान्छ त भन्दा अब नेपाली समाज समाजवादी दिशामा अगाडि बढ्छ। त्यो समाजवाद भनेको के हो? एकदमै सिम्पल भाषामा, सामान्य भाषामा हामीले बुझ्ने हो भने त्यो समाजवाद भनेको समाजमा कायम भएको गरिब र धनी बीचको खाडललाई त्यसले कम गर्छ, गरिबीलाई अन्त्य गर्छ र धनीले गरिबमाथि गर्ने शोषण दमनलाई त्यसले अन्त्य गर्छ अनि बहुसंख्यक जनतालाई राज्यको मूलधारमा ल्याउँछ र सामाजिक हिसाबले सबै जाति, जनजाति, धर्म, भाषा, वेशभूषाका मानिसहरूलाई समान हैसियत दिन्छ र एउटा नेपाली राष्ट्रियता त्यसले बनाउँछ र एउटा समानताका साथ नेपाली समाज अगाडि बढ्छ, जहाँ छुवाछुत हुँदैन, जहाँ तल्लो जाति मास्टर जाति हुँदैन, जहाँ गरिब र धनीका बीचमा अधिकारमा कुनै भिन्नता हुँदैन, जहाँ तपाईँले आफ्ना बालबच्चाहरूलाई राम्रोसितले शिक्षा दिन सक्नुहुन्छ, जहाँ हाम्रा वृद्ध आमाबाहरूले बुढेसकालमा राम्रो औषधि उपचार पाउँछन्, युवाहरूले रोजगारी पाउँछन् र एउटा सभ्य समाज हामी बनाउँछौँ। समाजवाद यही हो र हाम्रो संविधानले त्यो समाजवादमा जाने लक्ष्य विचार गरेर संविधानको प्रस्तावना। तर आज दुर्भाग्यवश पौष 5 गते प्रधानमन्त्रीले चालेको असंवैधानिक कदमले हाम्रो यो समाजवादमा जाने बाटो समेत अब अत्यन्तै अन्योल र दिशाविहीन बनेको छ। फेरि मुलुक अब युद्धतिर, फेरि मुलुक अब द्वन्द्वतिर फर्किँदैछ। कति द्वन्द्व हामी थाम्न सक्छौँ? यो मुलुकले, यो धरतीले कति रगत सिन्चित गर्नुपर्ने हो? ठुल्ठुला सशस्त्र युद्धहरू हुँदै आए नेपालमा। 7 सालमा भयो, 17 साल पछाडि भयो, झापा विद्रोहको बेला भयो, 52 सालदेखि माओवादीको नेतृत्वमा भयो, अघि पछि विभिन्न ढङ्गले भएका छन्। अब कति द्वन्द्व
अब कति युद्ध यो थाम्न सक्दैन युद्धतिर, यो नेपाली माटोले त्यो थाम्न सक्दैन। तर आज प्रधानमन्त्रीले हाम्रो समाजलाई जबरजस्त युद्ध र द्वन्द्वतिर धकेल्दै हुनुहुन्छ। कमरेडहरू, हाम्रो विमति, हाम्रो असहमति त्यसमा छ। हामी भन्छौँ अब देशमा शान्ति स्थापना हुनुपर्छ। हिजो द्वन्द्वका घाउहरूलाई पनि बिस्तारै बिस्तारै निको बनाउँदै लानुपर्छ। द्वन्द्वबाट पीडित भएका मानिसहरूले न्याय पाउनुपर्छ। अब कहिले पनि द्वन्द्वका कारणले तपाईको घरको सदस्य मर्नुपर्ने, हाम्रो कुनै पनि आफन्त मर्नुपर्ने अथवा नेपाली नागरिक मर्नुपर्ने त्यो स्थितिको अन्त्य हुनुपर्छ भन्ने हाम्रो नेकपाको धारणा हो। तर प्रधानमन्त्रीका कदमले आज नेपाली जनताको त्यो अपेक्षामाथि गम्भीर प्रश्नहरू उठेका छन्। म यहाँलाई भन्न चाहन्छु, 2017 सालमा तत्कालीन राजा महेन्द्रले संसदको विघटन गरे। जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई अपदस्थ गरे। हामी एकपल्ट सम्झ्यौं, त्यो बेला नेपाली कांग्रेसका कतिपय सांसदहरूले आफ्नो प्रधानमन्त्रीलाई साथ दिएनन्, राजा महेन्द्रलाई साथ दिए। डाक्टर तुलसीगिरी लगायतका मानिसहरूले। तर बीपीले बाटो बिराउनु भएन। बीपीले फेरि पनि लोकतन्त्रको पक्षमा आफ्नो झण्डा उठाउनुभयो र नेपाली कांग्रेसलाई फेरि पुनर्गठन गर्दै हिँड्नु। आज एकपल्ट हामी सम्झ्यौं, कतै 23-17 सालको जस्तो घटनामा त हामी गएका छैनौं। आज जनताबाट निर्वाचित भएको, त्यसमा पनि कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री भएको बखतमा त्यो संसद, जुन संसदमा कम्युनिस्ट पार्टीको 2/3 बहुमत छ र त्यो संसदले कम्युनिस्ट पार्टीले चाहेको कुनै पनि कानुन बनाउन सक्छ, आवश्यक पर्दा संविधान संशोधन गर्न सक्छ, गरिबहरूलाई न्याय दिन सक्छ, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका मौलिक कुरामा संविधानले कहीँ छेकेको छैन र प्रतिनिधि सभाले कुनै पनि निर्णय गर्न सक्छ, जनपक्षीय निर्णय गर्न सक्छ। त्यस्तो प्रचण्ड बहुमत भएको प्रतिनिधि सभालाई हाम्रै प्रधानमन्त्रीले विघटन गर्नुहुन्छ भने यहाँ हामीले नियतमाथि शङ्का गर्ने कि नगर्ने हो। जसरी 17 सालमा राजा महेन्द्रको कदमलाई केही मानिसहरूले, केही कांग्रेसहरूले साथ दिए, एकपल्ट तपाईँ सम्झिनुहोस् रामेछापका दाजुभाइ दिदीबहिनीहरू, कमरेडहरू। तर त्यो बेला कमरेड पुष्पलालले भन्नुभयो यो संसद विघटन प्रतिगामी कदम हो, विघटित प्रतिनिधि सभाको संसदको पुनर्स्थापना हुनुपर्छ। जुन बेला कमरेड पुष्पलालसँग संसदमा जम्मा 4 वटा मात्रै सिट थिए, कम्युनिस्ट पार्टीका जम्मा 4 जना मात्रै सदस्य थिए त्यो संसदमा। त्यो संसदले कम्युनिस्ट पार्टीको हितमा कुनै पनि काम गर्न सक्दैन थियो। तर त्यसका बावजुद पनि पुष्पलालले के भन्नुभयो भने यो जनताबाट निर्वाचित निकाय हो, त्यसकारण यसको घाँटी निमट्न पाइँदैन, यो चाहिन्छ। उहाँले त्यो संसदको पुनर्स्थापनाको कुरा गर्यो। जम्मा 4 वटा सिट भयो कम्युनिस्ट पार्टी। आज हामीसँग कति थियो? हामीसँग अडगन्ती थियो। यति थियो कि हामीलाई चाहिने भन्दा पनि बढी थियो। त्यस्तो प्रतिनिधि सभा कम्युनिस्ट पार्टीको नाममा न हिजो बनेको थियो, न भोलि बन्ने कुनै सम्भावना हुन्छ। यो ऐतिहासिक अवसर थियो कि थिएन हामीलाई? आज हाम्रो हातमा थियो कि थिएन ऐतिहासिक अवसर? केपी ओलीको हातमा थियो कि थिएन यो अवसर? आज उहाँले त्यो अवसर गुमाउनु। र आज जसरी राजा महेन्द्रले 17 सालमा प्रतिनिधि सभा विघटन गरेको मुलुकलाई अनिश्चयता धकेले 30 वर्ष हामी फेरि संसद बनाउनका निम्ति लड्यौं साथीहरु। संसद चाहिँदो रहेछ नि त हामीलाई। प्रतिनिधि सभा बनाउनका निम्ति 30 वर्ष लड्यौं र 46 सालमा अर्को प्रतिनिधि सभा बनायौं हामीले। फेरि प्रतिनिधि सभाको विघटन भयो शेरबहादुर देउवाको शासनकालमा। राजा मज्जैले ज्ञानेन्द्र
त्यो बेला पनि हामीले फेरि भन्यौं विगठित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुपर्छ। त्यो बेला हामीलाई किन संसद चाहियो? किनकि संसद भनेको जनताको सार्वभौम सत्तालाई अभ्यास गर्ने थलो हो, जनताको आवाजलाई बोल्ने थलो हो। आज रामेछापको तमाम समस्या प्रतिनिधि सभामा कसले बोल्छ? खै प्रतिनिधि सभा, यदि प्रतिनिधि सभा भएको श्यामजीले गएर त्यहाँ आफ्नो कुरा तपाईको प्रतिनिधिको हैसियतले उहाँले त्यो कुरा राख्नुहुन्थ्यो। आज तपाईको प्रतिनिधिले कहाँ बोल्छ? तपाईको आवाज कहाँ जान्छ? राज्यको कुन निकायमा जान्छ? कुन मार्फत जान्छ? कुनै निकाय छैन, बोल्ने ठाउँ छैन, भन्ने ठाउँ छैन। र यस्तो व्यवस्था कहाँ जान्छ त भन्दा निरङ्कुशतातिर जान्छ। फाँसीवाद किन आउँछ मुलुकमा? फासिस्टता किन आउँछ मुलुकमा भने जब जनप्रतिनिधि निकायहरू छैनन्, फासिस्ट शासनको प्रारम्भ हुन्छ। दुनियाँका धेरै ठाउँमा त्यसले देखेका छौँ हामीले। त्यसकारण म कमेन्टरलाई भन्न चाहन्छु, राजा महेन्द्रले खाएको संसद फिर्ता गर्न हामीलाई 30 वर्ष लाग्यो। राजा ज्ञानेन्द्रले खाएको संसदलाई फिर्ता गर्न हामीलाई 3 वर्ष लाग्यो। आजका केपी ओलीजीले खाएको संसदलाई फिर्ता गर्न 30 वर्ष लाग्दैन, 3 वर्ष लाग्दैन, बढीमा अब 3 महिनाभित्र यो फिर्ता हुन्छ। अब हाम्रो आन्दोलन हो, किनकि राजा महाराजाहरूसँग जुन दम थियो हाम्रा प्रधानमन्त्री केपी ओलीसँग त्यो दम छैन। केपी ओलीको साइकलको हावा खुस्किसकेको छ, जाँदैन अगाडि, जाने ठाउँ छैन, त्यो बाटै छैन। मुलुकलाई एउटा सुरुङमा लगेर उहाँले जाट्नु भएको छ। आज केही ज्ञानेन्द्र सरकारको पालामा जस्तै, महेन्द्र सरकारको पालामा जस्तै पञ्चगाली निकालेर जय जय गर्ने केही भिड छ। केपी ओलीजी बेलुका आनन्दले त्यो देखेर सुत्नु भएको होला। हामीले धेरै सम्राटहरूको इतिहास पढेका छौँ साथी हो। ती सम्राटहरू आनन्दले बेलुका सुत्छन् र बिहान उठ्दाखेरि तिनीहरूको राज्य सिद्धिसकेको हुन्छ, तिनीहरूको शासन सिद्धिसकेको हुन्छ। किनभने शासकहरूको सुत्छन् त जनता कहाँ सुत्छ? जनता जहिले जागेको हुन्छ। तर फेरि एकपटक हामीले जाग्नु पर्नेछ र यस्ता स्वेच्छाचारी शासकहरूलाई इतिहासको एउटा कुनामा धकेल्नै पर्छ, नत्र इतिहास बाङ्गोटिङको बाटोमा जाने खतरा हुन्छ। त्यसैले आज हामीले भनिरहेका छौँ संविधान भनेको त्यो राज्यको मूल कानुन हो र त्यसमा पनि लोकतान्त्रिक संविधान र लोकतान्त्रिक राज्य व्यवस्थाको संविधान भनेको त्यो भन्दा माथि कुनै पनि हुँदैन, कुनै संस्था हुँदैन, व्यक्ति हुँदैन। हिजो 47 सालको संविधानले, 17 साल 15 सालको संविधानले संविधान भन्दा माथि कसलाई बनायो त भन्दा राष्ट्र संस्थालाई बनायो। उनको हुकुमबाट संविधान बदलियो, उनको सम्पत्ति छानबिन गर्न पाइएन, उनको बारेमा बोल्न पाइएन, उनको टिप्पणी गर्न पाइएन। त्यस बापत हामी राजकाजको मुद्दा जेल्यौं, अदालत एकै भने जेलमा बस्यौं। तर आज हामीले यस्तो संविधान बनायौं कि प्रधानमन्त्रीको बारेमा टिप्पणी गर्दा कोही जेलमा जाँदैन, राष्ट्रपतिको बारेमा टिप्पणी गर्दा कोही जेलमा जाँदैन। र यो नेकपाको झण्डा बोकेका मान्छेले यो बुझ्दछन् कि हामी प्रधानमन्त्रीको टिप्पणी गर्दा पनि, राष्ट्रपतिको टिप्पणी गर्दा पनि केपी ओलीले जस्तो अशिष्ट भाषामा गर्दैन, एकदम शिष्ट भाषामा हामी गर्छौँ। हाम्रो केपी ओलीको स्कुल भनेको अशिष्टता सिकाउने स्कुल हो। म रामेछापका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, त्यो स्कुलमा भर्ती नहुनु होला। त्यहाँ शिष्टता सिकिँदैन, त्यहाँ भद्रता सिकिँदैन, त्यहाँ अनुशासन सिकिँदैन, त्यहाँ दुष्टता मात्रै सिकिन्छ। पैसा त्यही भर्ना भएर दुष्टता पढ्न किन जानुहुन्छ तपाईँ? अनुशासनहीन हुनको निम्ति त्यो स्कुलमा किन भर्ती हुनु पर्यो? हिजो मलाई एउटा कार्यक्रममा उहाँले भन्नुभएछ केटो हो, म केटै हो। केपी ओली केटो हो कि केटी हो थाहा छैन। मेरो लिङ्ग पहिचान गर्नुभएछ, किनभने म यहाँ दृढताका साथ उभिएको छु नि। मेरो लिङ्ग छुटिएको छ, तर केपी ओलीको लिङ्ग छुटिएको छैन। त्यसैले उहाँले आफ्नो के हो त्यो पहिचान दिनुभएको छैन नि।
यो ठट्टाको कुरा हो, मजाको कुरा हो। अब गम्भीर कुरा गरौँ। नेकपा एमालेको 9 महाधिवेशनबाट जसरी उहाँ अध्यक्षमा चुनिनुभयो त्यसरी नै म त्यो केन्द्रीय कमिटीको सचिवमा चुनिएको हो। म कुनै घमण्ड नगरी भन्छु, उहाँले भन्दा करिब 75 भोट बढी मैले ल्याएको हो महाधिवेशन। उहाँले भन्दा बढी भोट ल्याएको। अनि त्यो केन्द्रीय कमिटीबाट चुनिएको स्थायी कमिटीको सदस्य हुँ म। र त्यो पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकमा बस्दा उहाँको दायाँ बायाँमा 4-5 जना मान्छे बस्ने ठाउँमा म बस्छु। आफ्नो कमरेड हो नि, उहाँसँगै बस्छु नि त म। आफूसँगै बैठकमा बस्ने, आफू समान एउटै कमिटीमा भएको मान्छेलाई सम्बोधन वा के गर्नुहुन्छ भन्दा केटो भन्नुहुन्छ। भनेपछि त्यो कति दुष्ट स्कुल होला। त्यसैले हामीले मैले भने कि संविधानभन्दा माथि कोही छैन। हामी अत्यन्तै शालीनताका साथ, अनुशासित ढङ्गले, शिष्टताका साथ उहाँका गलत कुराहरूको टिप्पणी गर्दैछौँ। हामी भन्दैछौँ प्रधानमन्त्रीजी तपाईसँग प्रतिनिधि सभा विघटन गर्ने कुनै पनि अधिकार छैन, देखाउनुहोस् संविधानमा कहाँ छ। धारा 76। यदि तपाईँ प्रतिनिधि सभा विघटन गर्ने निश्चित अधिकार तपाईसँग भएको भए तपाईको पहिलो चिठी पठाउँदा किन धारा कोड गर्नु भएन त? त्यहाँ त कुनै पनि धारा कोड गरेको छैन पहिलो चिठीमा। मलाई 2/3 बहुमत चाहिएको हुनाले प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्छु भनेर उहाँको मुख्य सचिवले राष्ट्रपतिलाई चिठी लेखेको छ पहिलो चिठीमा। अनि धेरै मानिसहरूले भने प्रधानमन्त्रीले त कुनै धारा कोड गरेको छैन। त्यसपछि उहाँले हत्तपत्त राति फेरि अर्को चिठी पठाउनु धारा 76 कोड गरेर। म आज तमाम रामेछापवासी कमरेडहरूको अगाडि भन्न चाहन्छु, अनि प्रधानमन्त्रीसँग नैतिकता हुँदैन? आफूले पठाएको एउटा चिठी त्यहाँ दर्ता भइसकेको छ। राति गएर आफ्नो मान्छेलाई त्यो चिठी फिर्ता लिन लगाएर घट्टाबाट निकालेर अनि अर्को चिठी लगेर दर्ता गर्ने, यो भन्दा जाली काम के हुन्छ? ल भन्नुहोस् त। यति षड्यन्त्रमूलक ढङ्गले काम गर्ने, यसले त प्रधानमन्त्रीको मात्रै बेजेल भएको छैन, यसले त तपाईँ हाम्रो पनि बेजेल भयो। हामी कस्ता जनता छौँ कि यस्ता मान्छेलाई प्रधानमन्त्री बनायौँ? हाम्रो आफ्नो विवेकमाथि पनि प्रश्न गर्नुपर्ने बेला भयो नि त। त्यसकारण म कमेन्टहरूलाई भन्न चाहन्छु, अघि पनि हाम्रो नेता साथीहरूले प्रसङ्ग उठाउनु भएको छ, यो संविधान 2072 को संविधानले प्रधानमन्त्रीलाई कुनै पनि अवस्थामा प्रतिनिधि सभाको विघटन गर्ने अधिकार छैन। त्यसमा पनि बहुमत प्राप्त प्रधानमन्त्रीलाई त्यो अधिकार छैन। संविधान यही छ, तपाईहरुले पनि पढ्नु होला। धारा 76 यही छ, 1 देखि 7 सम्म। 2047 को संविधानमा त्यो थियो। 2047 को संविधानको धारा 53(4) ले के भन्थ्यो भने प्रधानमन्त्रीको सिफारिसमा 5 पटक प्रतिनिधि सभा विघटन गरी बक्सन्छ र चुनावको मिति घोषणा गरी बक्सन्छ भन्ने थियो। आज हामीले संविधान बनाउँदा तत्कालीन संविधान सभाका अध्यक्ष सुभाषजीको पनि क्यासेट तपाईहरुले टिभीमा हेर्नुभयो नि त, युट्युबमा सबै ठाउँमा देख्नु भएको छ। आजका महाधिवक्ताले पनि भनेका छन् त्यो बेला बहस भएको थियो यो व्यवस्था राख्ने कि नराख्ने। त्यो बेला बहस हुँदा के भयो भने पटक पटक प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्दै जाँदा के भयो त मुलुकमा अस्थिरता मच्यो। त्यसकारण अब प्रधानमन्त्रीलाई यो अधिकार दिनु हुँदैन, क्लियर कट। त्यो बेला एमालेको पनि मत त्यही थियो, माओवादीको मत पनि त्यही थियो, कांग्रेसको मत पनि त्यही थियो। र हामीले धारा 76 मा के भन्यौं भने पहिलो चुनाव भइसकेपछि बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ। यदि कुनै दलको बहुमत आएन भने 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउँछ। यदि त्यो अवस्था पनि भएन भने सबभन्दा ठूलो दल, सबभन्दा बढी सिट जित्ने दलले सरकार बनाउँछ। यदि त्यो पनि अवस्था आएन भने प्रतिनिधि सभाको कुनै पनि सदस्यले राष्ट्रपतिलाई म विश्वास लिन सक्छु प्रतिनिधि सभाको भन्ने विश्वास दिलायो भने उसको नेतृत्वमा सरकार बन्छ। तर त्यसले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत दिनुपर्छ।
यदि विश्वासको मत लिएर भने बल्ल संसद विघटन हुन्छ अनि चुनावमा जान्छ। अब म प्रश्न गर्न चाहन्छु, पहिलो विकल्प, दोस्रो विकल्प, तेस्रो विकल्प, चौथो विकल्पमा मात्रै विघटन हुन्छ, प्रधानमन्त्री केपी ओली कुन विकल्प हो त? उहाँ पहिलो विकल्प, दोस्रो विकल्प, पहिलो दोस्रो विकल्प तेस्रो विकल्पसम्मको पनि प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँदैन। यो एकदमै गोर्खाली भाषामा संविधानमा लेखिएको छ। यति कुरा हामी सबैले पनि पढ्न जान्दछौँ। सर्वोच्चका न्यायाधीशले बताउनु पर्दैन, यो सब आम जनताले बताउन सक्छ। जोसँग अधिकार छैन उहाँले त्यो काम गरिदिनुहुन्छ र भन्नुभएको छ कि हामीलाई 2/3 बहुमत चाहियो। तपाईको डोका भइपछि सुन्तला टिप्नु भएको छ रुखबाट, अनि माथि टुप्पामा एउटा मात्रै सुन्तला बाँकी छ। त्यो सुन्तला पनि आफैलाई चाहियो भनेर टिप्न जाँदा डोकाको सबै झरिसक्छ। आज त्यही भएको छ। तपाईका डोकाभरि सांसदै सांसद छन्, यता पनि सांसद छन्, उता पनि सांसद छन्, नेकपाका सांसद छन्, सबै त्यो सांसदहरूको रक्षा गर्नु छैन। अनि कहाँबाट तपाईँले 2/3 ल्याउनुहुन्छ? पार्टी विभाजन गरेर 2/3 आउँछ? तपाईँलाई किन मत चाहियो? म यही प्रश्न गर्दैछु। किन प्रतिनिधि सभा चाहियो तपाईँलाई? तपाईँलाई के अर्थमा भोट माग्ने अधिकार छ? जुन प्रतिनिधि सभालाई तपाईँले हत्या गर्नुभएको छ, जुन प्रतिनिधि सभालाई तपाईँले फाँसी दिनुभएको छ, अनि त्यही प्रतिनिधि सभामा मलाई जिताउ 2/3 भन्ने तपाईँसँग कुनै नैतिक अधिकार छैन। त्यो नैतिक अधिकार तपाईँसँग छैन। प्रश्न यो, चुनाव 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 के चुनावले कुन नैतिकताले तपाईँले भोट माग्नुहुन्छ? हास्यास्पद कुरा, कोरोनालाई नियन्त्रण गर्न 2/3 चाहियो। कोरोना नियन्त्रण गर्न 2/3 चाहियो। आज कोरोना नियन्त्रण गर्न निशुल्क बजेट भ्याक्सिन दिन, औषधि किन्न, अस्पताल बनाउन कुन चाहिँ प्रतिनिधि सभाले तपाईँलाई छेक्यो? छेक्या छ? रामेछापमा कोरोनाको अस्पताल बनाउँछु भन्यो भने प्रतिनिधि सभा सदस्य श्याम शेट्टी हुन्न भन्नुहुन्छ? यहाँका जनप्रतिनिधिले हुन्न भन्नुहुन्छ? अनि कोरोना नियन्त्रण गर्न 2/3 चाहियो, समृद्धि गर्न 2/3 चाहियो। 3वटा नीति कार्यक्रम र बजेट यो संसदमा प्रस्तुत भयो। त्यो नीति कार्यक्रम र बजेट तपाईको पार्टीको घोषणा पत्र अन्तर्गत थियो कि थिएन? त्यसले समाजवादी लक्ष्य बोक्यो कि बोकेन? त्यसले गरिबीको रेखामुनि बसेका जनतालाई माथि उठाउनको निम्ति कुनै संकल्प गर्यो कि गरेन? गरिब जनताको छोराछोरीहरूलाई गुणस्तरीय शिक्षा प्राप्ति गर्ने अधिकारको सुनिश्चितता त्यसले गर्यो कि गरेन? तपाईसँग त जिउँदो छ नि त संविधान, यो प्रतिनिधि सभा। त्यो प्रतिनिधि सभाले तपाईको नीति कार्यक्रम र बजेट फेल गर्यो त? गिरिजा प्रसादले 51 सालमा संसद विघटन गर्दा उहाँले एउटा तर्क दिनुभयो कि आफ्नै पार्टीका सदस्यले नीति कार्यक्रम र बजेटमा भोट हालेनन् र नीति कार्यक्रम र बजेट फेल भयो। नीति कार्यक्रम के आज त्यो स्थिति आएको हो त? नेकपाको कुन प्रतिनिधि सभाको सदस्यले केपी ओलीको नीति कार्यक्रमको विपक्षमा भोट हालेको छ देखाउनुहोस् त? अनि पार्टीले सहयोग गरेन? कुन एजेन्डामा सहयोग गरेन? केमा सहयोग गरेन? ल भन्नुहोस्। माधव नेपालजीले संसदीय दलको बैठकमा यो संसदीय दलको नेता केपी ओली हुने र संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री पनि उहाँ हुने भनेर प्रस्ताव माधव नेपालजीले गरेको, तपाईलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने नेताले सहयोग गरेको कि असहयोग गरेको? तपाई प्रधानमन्त्री हुनुस् भनेको सहयोग हो कि असहयोग हो? पार्टी एकताको बखत 2075 साल जेठ 2 गते कमरेड केपी ओली र प्रचण्डले सही गर्नु भएको छ 5 बुँदे सहमति, त्यो पनि मसँग यहाँ छ। त्यसको 4थो नम्बर बुँदामा लेखिएको छ कि हामी दुईटै अध्यक्षहरूले आलो पालो प्रणालीबाट समान समयमा सरकारको नेतृत्व गर्नेछौँ।
त्यो भनेको 5 वर्ष कार्यकालमा 2 वर्ष केपी ओली हुने, 2.5 वर्ष, 2.5 वर्ष प्रचण्ड हुने भनेको हो। जब त्यो कागज गोप्य सम्झौता थियो नि हिजो, त्यो त हामीलाई पनि थाहा थिएन। म प्रचण्ड गभर्नमेन्टलाई पनि सोध्न चाहन्छु, तपाईले त्यो गोप्य सम्झौता किन गर्नुभयो? अनि जब त्यो गोप्य सम्झौता खुल्ला भयो, हाम्रो केपी कमरेडलाई निन्दा लागेन। त्यो कागजले पोलिराख्यो जहिले पनि, किन त्यो कागज त 2.5 वर्षको छ नि। आज पनि प्रचण्डकामा धाउनुभयो, भोलि पनि धाउनुभयो। तपाईँ महान नेता हो, यत्रो जनयुद्ध लडेर आएको तपाईँ नै हो, कार्यकारी अध्यक्ष तपाईँ हुनुहोस्, सबै पार्टी चलाउनुहोस्, अब म तपाईँलाई पार्टी सुम्पिन्छु भन्नुभयो। प्रचण्ड कामरेड पनि होला त होला त्यो भनेर मख पर्नुभयो। त्यो आलो पालो प्रणालीको कागज प्रचण्डले च्यातिदियो। अब यहाँ प्रश्न के हो भने पार्टीले सहयोग गर्न, नेताले सहयोग गर्न भन्दै हुन्छ नि। एउटा नेताले संसदीय दलबाट तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर केपी ओलीलाई नि भनेको छ। अर्को नेताले आलो पालो 2.5 वर्षको ट्रमलाई अब मैले चाहिँ लिन, तपाईँ नै 5 वर्ष हुनुहोस् भनेको छ। के हो त सहयोग? अनि पार्टीले प्रस्तुत गरेका नीति कार्यक्रम र बजेट कुनै पनि फेल भएका छैनन्। संसदमा सबै सांसदहरूले नीति कार्यक्रममा चाहिँ बजेटको पक्षमा भोट हालिरहेका छन्। केमा असहयोग भयो? कोरोनाको औषधि ल्याउन असहयोग भयो? ल्याएको भए भइहाल्थ्यो। भ्याक्सिन लाउन नल्याउनुहोस् भन्यो नेकपाले? कहिले पनि भनेको छैन। अस्पताल खोल्न भनेको छैन, नखोल्नुहोस् भनेको छैन, जहिले पनि भनेकै छ। स्कुल खोल्न भनेकै छ। केमा असहयोग भयो? अनि यस्ता चाहिँ फन्टुसबाट गएर मानिसहरूलाई अल्मल्याउने। अब यसमा अलिकति बहस गरौँ। पार्टीका नेताहरूको कारणले मैले प्रतिनिधि सभा अधिवेशन गरेँ, ठिक छ होला। पार्टीमा सहमत हुन सकिन्छ, असहमत हुन सकिन्छ। पार्टी भनेको सबै तपाईँले भनेको मात्रै मान्ने हुन्छ त? पार्टीमा त विचारको स्वतन्त्रता हुन्छ नि, पार्टीमा त विविधता हुन्छ नि, भिन्न भिन्न मत हुन्छ पार्टीमा। यो कुनै सामन्तहरूको पार्टी हो कि जो महाराजाले भन्यो हस् हजुर? कुनै भ्याटिकन सिटीका पोपको पार्टी हो यो? भ्याटिकन सिटीका पोपले आएर चाहिँ मन्त्र सुनाउँछ, सबले जय जय गरेर जान्छ। कुनै धार्मिक सभा हो यो पार्टी भनेको? जहाँ धर्म गुरुहरूले आउँछन् र यसो गर्नु भनेपछि त्यहाँका त्यहाँका ती सहभागीहरू सबैले हुन्छ। पार्टी भने त्यस्तो होइन। पार्टी भनेको राजनीतिक संस्था हो। यो राजनीतिक संस्थामा विचारको विमति हुन सक्छ। अनि म प्रश्न गर्न चाहन्छु, हाम्रो पार्टीको विधानमा अथवा नेपालको संविधानमा केपी ओली मात्रै प्रधानमन्त्री हुनु, केपी ओली बाहेक अरू कसैलाई प्रधानमन्त्री हुन नदिनु भन्ने लेखेको छ त? त्यो छ कहीँ? यदि उहाँले पार्टीको बहुमतलाई कमान्ड गर्न सक्नु भएन भने त्यो व्यक्ति मात्रै प्रधानमन्त्री हुन्छ जो पार्टीको बहुमतलाई चाहिँ उसले कमान्ड गर्छ। उहाँले स्थायी कमिटीमा बहुमत गुमाउनु भयो, उहाँले पार्टीको सेन्ट्रल कमिटीमा बहुमत गुमाउनु भयो, पार्टीको संसदीय दलमा उहाँले बहुमत गुमाउनु भयो। बहुमत गुमाएको नेताले कि त पार्टीमा आएर भन्छ मलाई फेरि बहुमत देऊ, म देश चलाउँछु, बहुमत देऊ भन्छ नि त उसले। त्यति बेला पार्टीका सदस्यले विचार गर्छन् ठिकै छ, यदि ठिक काम गर्छ भने उसलाई दिन्छ, यदि ठिक काम गर्दैन भन्ने पार्टीका सदस्यलाई लाग्यो भने उसले के हुन्छ भने अब तपाईँबाट मुलुक अगाडि बढ्दैन, तपाईँ बाटो खोल्नुहोस्, तपाईँ बाटो छोड्नुहोस्, हाम्रो दलको अर्को नेता अगाडि बढ्छ। यही होइन त? यहाँको पार्टी अध्यक्षले बहुमत गुमाउनु भने बसिएर मिल्छ? जिल्ला कमिटीको बहुमत सदस्यले तपाईँ होइन भन्यो भने होइन भनेको दिन उहाँले कि त हो भन्ने बनाउनु पर्छ कि त उहाँले छोड्नै पर्छ। त्योभन्दा अर्को बाटो के हुन्छ? अनि यो नेकपामा अर्को कोही प्रधानमन्त्री हुन लायकको मान्छे छैन? अर्को कसैले प्रधानमन्त्री हुन नपाउने भन्ने कहीँ छ त? त्यो प्रश्न एक। प्रश्न नम्बर 2 के हो भने ल मान्नुहोस् कहिलेकाहीँ के हुन्छ भने घरमा
तीनजना दाजुभाइ तीनजना दिदीबहिनी मानौँ झगडा गरे, झगडा हुन सक्छ नि त घरमा। त्यो झगडा त त्यही मिलाउनु पर्छ घरभित्र झगडा नमिलाएर। त्यसमध्ये एउटा कुनै भाइले आगोको मुस्लो बोकेर आफ्नै बस्तीमा आगो लाउन जान्छ भने अनि बस्तीमा आगो लाउन जाने भाइलाई तपाईले जय जयकार गर्नुहुन्छ। ओहो क्या बहादुर मान्छे छ। घरका मान्छे पनि तलायो, गाउँ पनि सबै डरायो, गाउँ पनि सबै खरानी बनायो, घर पनि सबै खरानी बनायो। यो मान्छे त बहादुर हो भनेर त्यसलाई माला लगाइदिने कि यो मान्छे गलत हो भनेर कारवाही गर्ने? म यहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईको घरको मान्नुस् कि मेलापात आउनुभयो, बजारमा केही सामान किन्न आउनुभयो, तपाईले ताला लाउन बिर्सिनु। यहाँ नुन किनेर जानुभयो, तेल किनेर जानुभयो, के किनेर जानुभयो, घरमा पुग्दा सबै चोरी डकैती भइसकेको छ। अब तपाईले पुलिसलाई उजुरी गर्नु, चोर समात्यो, त्यो पुलिसले तिमीले किन ताला नलगाइकन हिँडेको भनेर घर मालिकलाई दण्ड हान्छ कि चोरलाई दण्ड हान्छ? चोरी गर्ने डकैती गर्ने नै सबभन्दा ठुलो अपराध हो होला। तपाईले बेहोसीमा ताला लाउनु भएन, अथवा छिमेकीलाई नभनिकन जानुभयो, छिमेकीलाई भन्नु पर्थ्यो म बजार जाँदैछु है एकछिन हेर्दै भनेको हुन्थ्यो, त्यो भन्नु भएन। घरको कुनै सदस्यलाई जिम्मा लाएर जानु पर्थ्यो, त्यो जानु भएन। त्यो तपाईको कमजोरी होला, तर त्यो तपाईको कमजोरी भनेर घरमा गएर दिनदिनै दिन दहाडै डकैती गर्ने चोरी गर्ने मान्छे चाहिँ त्यो सज्जन हुन्छ त? ल पार्टीले उहाँलाई सहयोग गरेन, ल ठिकै छ, त्यो कुनै बेला छलफल गरौँला, तर पार्टी भित्रको लडाईँ झगडालाई लगेर चाहिँ आम जनताले चुनेर पठाएको प्रतिनिधि सभालाई फाँसी दिन पाइन्छ? कुन कानुनमा कुन संविधानमा यो कुरा उल्लेख भएको छ? हाम्रो बहस त्यो आज पूर्व एमाले को हो, पूर्व माओवादी को हो भनेर बहस होइन, त्यो विषयान्तर गर्न खोजेको हो। टाउको दुखेको हो भने टाउको दुखेको विषयमा बहस गरौँ न। टाउको दुखेको छ अनि खुट्टामा के भयो भनेर किन छलफल गर्नुहुन्छ? आज प्रतिनिधि सभा असंवैधानिक ढङ्गले भङ्ग गरेको छ। तिमी एमाले एक ठाउँ आऊ, माओवादी एक ठाउँ आऊ भन्ने यो बहस हो आज? यो बिल्कुलै बहस होइन। पहिला प्रतिनिधि सभा विघटनको कुरालाई असंवैधानिक भन्नु ल ठिक छ, त्यसपछि एमाले माओवादी के गर्ने अनि छलफल गरौँ त। अनि एमालेलाई विघटन गर्ने को हो त? माओवादीलाई विघटन गर्ने को हो? 2075 साल जेठ 3 गते पार्टी एकताको विधान पास गर्दाखेरि दुईटा अध्यक्षले सही गरेको विधान छ हामीसँग। त्यो विधानको प्रस्तावनाले के भन्छ भने आजसम्म नेकपा एमाले र नेकपा माओवादी हुँदै हामी यहाँ आयौं। आजका मितिबाट नेकपा एमाले पनि विघटन हुन्छ, नेकपा माओवादी केन्द्र पनि विघटन हुन्छ र अब हाम्रो पार्टी नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा हुन्छ भनेर लेखिएको छ। त्यो सही गर्ने पार्टी केन्द्रीय कमिटीको निर्णयलाई सही गर्ने एकातिर केपी ओली र अर्कोतिर प्रचण्ड हुनुहुन्छ। अनि एमाले त विघटन उहाँले नै गर्नुहुन्छ। आज किन चाहियो एमाले? त्यति बेला किन चाहिएन एमाले? कसले उहाँलाई डन्डी र सिस्नु पानी लगाएर माओवादीसँग प्रचण्डसँग एकता गर भनेको थियो? एकता गरिनुहोस् भने त्यहाँ ज्यान खतरामा छ भनेर केपी ओलीलाई कसैले भनेको थियो? बाध्य बनाएको थियो? थिएन नि त। यदि आज उहाँलाई एमाले चाहिएको हो, पार्टी एकता नचाहिएको भए त्यो बेला नै किन पार्टी एकता गरेको त? अलग अलग पार्टी बसेको भइहाल्थ्यो नि। बहुदलीय जनवादको कुरा गर्नुहुन्छ, हामी पनि बहुदलीय जनवादी हो। आज पनि म बहुदलीय जनवादप्रति विश्वास गर्छु, किनभने मैले त्यो सिद्धान्त बोकेर आएको हुँ र त्यो सिद्धान्तलाई तत्कालीन नेकपा एमालेबाट मदन भण्डारीको त्यो विचारलाई अगाडि बढाउनको निम्ति मैले आफ्नो न्यागतले भ्याएसम्म कोसिस गरेँ। म त्यसको पक्षको मान्छे हुँ।
पाँचौं महादेशको प्रतिनिधि हो 49 सालमा, जहाँबाट बौद्धले जनवाद पास भयो। आज म केपी ओली र केपी ओलीसँग भएका साथीहरूलाई सोध्न चाहन्छु, तपाईँ नै प्रतिनिधि सभा विघटन गर्दा बौद्धले जनवादको कुन कुन आधारलाई तपाईँले चाहिँ टेक्नु हो त? बौद्धले जनवादले के भन्छ? म कमरेडहरूलाई भन्न चाहन्छु, बौद्धले जनवादका 14वटा विशेषता, बौद्धले जनवादका 14 विशेषताले के भन्छ? संविधानको सर्वोच्चता नम्बर 1, बहुदलीय खुला समाज, शक्ति पृथकीकरण, मानव अधिकार, बहुदलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन, कानुनको शासन लगायत लगायत 14वटा विशेषता छ। अब उहाँले प्रतिनिधि सभाको विघटन गर्दा यी कुन कुन सिद्धान्तमा टेक्नु हो? स्वेच्छाचारी ढङ्गले संसद विघटन गर्ने अनि बहुदलीय जनवादको लेबल लाएर त्यसबाट चोकिन खोज्ने। बहुदलीय जनवादको 1 नम्बर विशेषतामा मदन भण्डारीले लेख्नु संविधानको सर्वोच्चता। तपाईँ हामी सबै संविधानको मातहत छौँ। देश संविधानले चलाउँछ, कसैको स्वेच्छाचारी शासनले देश चल्दैन, त्यही भने हो संविधानको सर्वोच्चता भने। आज उहाँले संविधान खानुभयो, कसरी उहाँ बहुदलीय जनवादी हो? 2 नम्बरमा कानुनको शासन। कानुनले शासन गर्छ, व्यक्तिले होइन। संसद नबसेको बेला स्वेच्छाचारी ढङ्गले अध्यादेशहरू ल्याउँदै पार्टी फुटाउने अध्यादेश कसले ल्यायो? कानुन बनाउने त संसदले हो। संसद नभएको बेला अध्यादेश ल्याएर पार्टी फुटाउने हरकत उहाँले 3 महिना अगाडि गर्नुभयो नि त। एकपल्ट सम्झिनुहोस् न। 3 महिना अगाडि हाम्रो संविधानले के भन्छ? कानुनले भने यदि तपाईँ कुनै पनि पार्टीबाट अलग हुनुहुन्छ, अर्को पार्टी बनाउनुहुन्छ भने तपाईँले के चाहिन्छ भन्दा संसदीय दलमा 40% चाहिन्छ, केन्द्रीय कमिटीमा 40% चाहिन्छ। 40% सदस्यहरूले साथ दियो भने मात्रै तपाईँले अर्को पार्टी बनाउन पाउनुहुन्छ। उहाँसँग केन्द्रीय कमिटीमा पनि 40% छैन र संसदीय दलमा पनि 40% छैन। त्यो भएपछि उहाँले के कानुन बनाउन खोज्नुभयो त भन्दा गएको 3 महिना अगाडि अब केन्द्रीय कमिटीको अथवा संसदीय दलमध्ये एउटाको 20% भएको छ भन्ने बनाउनु। त्यो अध्यादेश ल्याउनु। त्यो अध्यादेश पार्टी भित्रबाट बाहिरबाट व्यापक त्यसको आलोचना भयो अनि फिर्ता लिनुभयो। अनि त्यो अध्यादेश प्रयोग कहाँ गर्नु त भन्दा संघीय समाजवादी पार्टी फुटाउनु भयो। संघीय समाजवादी पार्टी फुटाउन नेकपाका सांसदहरूलाई र पुलिसका पूर्व आइजिपीलाई प्रयोग गरेर संसदलाई अपहरण गर्न पठाउनु। त्यसको जिम्मा प्रधानमन्त्रीले नलिने? एउटा देशको प्रधानमन्त्रीले अर्को पार्टीको सांसदलाई अपहरण गर्न मान्छे पठाउँछ? ल भन्नुहोस् न। कसैले सांसदलाई अपहरण गर्छ भने प्रधानमन्त्रीले त के भन्छ भने त्यो अपहरण गरेको त्यसलाई समातेरले ठुल कारबाही गर्नु भन्छ। उल्टै सांसदलाई अपहरण गर्न पठाउनु। त्यो कुरा थाहा पाएपछि संघीय समाजवादीले पनि केपी ओलीको दाउलाई चाबी लगाइदियो। फुट्ने होइन। संघीय समाजवादी र अर्को चाहिँ राजपाको दुईटा मिलेर चाहिँ एउटै पार्टी बन्यो। त्यो उहाँले नेकपामा प्रयोग गर्न ल्याएको अध्यादेश थियो। त्यो भन्दा पहिले संघीय समाजवादीमा प्रयोग गरेर सफल हुन्छ कि हुन्न भन्ने हेर्नुभयो। असफल भएपछि त्यो फिर्ता लिनु। आज म कमेन्टहरूलाई भन्न चाहन्छु, राजनीतिभित्र अपराधीकरण र अपराधको राजनीतिकरण, राजनीतिभित्र अपराध घुसाउने, गुण्डागर्दी गर्ने, हुलुज्जत गर्ने र त्यस्तो गुण्डागर्दी र हुलुज्जत गर्ने मान्छेलाई संरक्षण गर्ने प्रधानमन्त्रीले त्यो गर्न पाइन्छ? त्यो हो भने त प्रधानमन्त्री नै गुण्डाको नाइके हो नि। प्रधानमन्त्री नै त्यो अपहरणकारीको नाइके भयो नि भयो। त्यसले पार्टीलाई कहाँ पुर्याउँछ? त्यसकारण उहाँले कानुनको शासन पनि मान्नु भएन। यो बहुदलीय जनवादले भन्छ कि अर्को शक्ति पृथकीकरण, त्यो भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको बीचमा शक्ति पृथकीकरण हुन्छ। अलग अलग हुने, प्रधानमन्त्री अलग हो,
संसद अलग हो, सर्वोच्च अलग हो। आज उहाँले राज्यका सबै निकायहरूलाई निस्तेज गर्ने, प्रतिनिधि सभा भङ्ग गर्ने व्यवस्थापिका माथि म चाहिँ उहाँले धावा बोल्ने। संविधानमा विचाराधीन मुद्दा छ, राति राति न्यायाधीशलाई भेट्दै हिँड्ने, यो कुन नैतिकता हो? म भन्न चाहन्छु, अमेरिकाका राष्ट्रपतिले न्यायाधीश नियुक्ति गर्छन्, सिधै नियुक्ति गर्छन्। तर अहिले देखिरहनु भएको छ नि त, ट्रम्पलाई महाभियोग त्यही संसदले लगाउँदैछ, अमेरिकी संसदले राष्ट्रपतिलाई। तर राष्ट्रपतिले नियुक्ति गरेका न्यायाधीशले राष्ट्रपतिको पक्ष लिएका छैन। त्यो हो नि त स्वतन्त्र न्यायालय भनेको। अनि आज ट्रम्प स्वयं आफूले नियुक्ति गरेका न्यायाधीशहरूबाट दण्डित हुँदैछ। तर हाम्रो देशमा न्यायालयलाई प्रभावित गर्यो, निर्वाचन आयोगलाई प्रभावित गर्यो। हामी त्यो गर्न चाहदैनौँ। हामी भन्छौँ न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूले विवेकबाट फैसला गर्नुपर्छ, संविधानबाट फैसला गर्नुपर्छ। आज यो संसद विघटनको मुद्दामा धेरै मान्छेहरूलाई त्रास छ। न्यायालयले के गर्छ, सर्वोच्चले के गर्छ म भन्दिनँ, के गर्नु पर्ला म भन्दिनँ, त्यो उहाँको बिजनेस हो। तर म यति भन्छु मेरो पार्टीको तर्फबाट कि संविधानले के भन्छ न्यायाधीशले हेर्ने त्यो हो। जब धारा 76ले प्रधानमन्त्रीलाई कुनै पनि शर्तमा संसद विघटन गर्ने अधिकार छैन भने यो सर्वोच्च अदालतले कुन संविधानको दफाबाट, संविधानको कुन स्पिरिटबाट प्रधानमन्त्रीको यो कदम ठिक हो भन्छ? भन्न सक्दैन, भन्न मिल्दैन। यदि त्यस्तो अवस्था आयो भने मुलुकमा एउटा गम्भीर संवैधानिक सङ्कटमा यो मुलुक जान्छ, ठुलो राजनीतिक द्वन्द्वतिर यो मुलुक जान्छ। त्यसकारण म नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि भन्न चाहन्छु, केपी ओलीले थालेकोमा चाहिँ लड्डुमा नबोल्नुहोस्। वैशाखमा चुनाव हुनेवाला छैन। पहिलो कुरा त प्रतिनिधि सभा फेरि जाग्छ, फेरि अगाडि बढ्छ। केपी ओलीलाई बालुवाटारबाट र बालकोट पठाइन्छ प्रतिनिधि सभामा। अब उहाँले बालुवाटारमा बस्ने धेरै दिन छैन। उहाँ कसरी बालकोटसम्म पुग्नुहुन्छ त्यो मात्रै छलफल हो। किनकि हामी हाम्रै जीवनमा हाम्रै आँखाले, नाङ्गो आँखाले देखेका छौँ, नारायणहिटीबाट एउटा झोला बोकेर ज्ञानेन्द्र नारायणहिटीसम्म पुगे। जनताको शक्ति अझै छ नि त। त्यसकारणले केपी कामरेड सिंहदरबारबाट बालुवाटारबाट बालकोट पुग्ने क्रममा कुनै शङ्का छैन, त्यो बालकोट पुग्नुहुन्छ। आज निर्वाचन आयोगको बारेमा प्रश्न उठाइँदैछ। प्रधानमन्त्रीले सब सेटिङ गरेका छन्, सब सेटिङ गरेका छन्। म भन्न चाहन्छु, देश सेटिङले चल्छ कि कानुनले चल्छ? निर्वाचन आयोगसँग पनि त्यही कानुन छ, राजनीतिक दल सम्बन्धी कानुन 2073 छ। त्यसको दफा 44 बडा प्रश्न छ। हो, यो पार्टी फुट्नु हुँदैन। आज पनि हामी पार्टी एकताको पक्षमा छौँ। त्यसकारणले प्रधानमन्त्रीलाई हामी भन्छौँ कि तपाईँले आफ्नो अपराध स्वीकार्नुहोस्, तपाईँले आफ्ना कमजोरीलाई स्वीकार्नुहोस् र पार्टी एकतामा फर्किनुहोस्, पार्टी एकताबद्ध भएर जाउँ। तपाईँले हिस्ट्रीमा एउटा गद्दारी गर्नुभयो, ठिक छ, त्यसको समीक्षा गरौँला। फेरि पार्टी एकताबद्ध भएर जाउँ, नफुटौँ। यो दुनियाँलाई हँसाउने काम नगरौँ। नेपाली जनतालाई डराउने र दुनियाँलाई, हाम्रा विरोधी प्रतिक्रियावादी शक्तिलाई हँसाउने त्यो काम प्रधानमन्त्रीबाट हुँदैछ, त्यो नगरौँ। आज पनि म नेकपाको तर्फबाट त्यही भन्छु। तर यदि पार्टीमा विवाद भयो, दुईटा पार्टी बन्ने भयो, स्थिति भयो भने त्यो निर्वाचन आयोगले कुन पार्टी सही हो, कुन पार्टी आधिकारिक हो भन्ने फैसला जोखाना हेरेर हुँदैन। गाईकी त्रिशूल पल्टाउने होइन त्यो। गाई पल्ट्यो भने केपी ओलीको, त्रिशूल पल्ट्यो भने माधव नेपाल र प्रचण्डको भन्ने हुन्छ कानुन। गाईकी त्रिशूल हुँदैन।
त्यहाँ कानुनमा लेखिएको छ धारा 44 मा यदि विवाद भएका बखत त्यो पार्टीको आधिकारिकता कुन हो भनेर विवाद भएको बेला त्यो पार्टीको केन्द्रीय सदस्यको बहुमत कता छ त्यो हेर्ने हो। दफा 44 ले त्यही भन्छ। कमरेडहरु सबैलाई थाहा छ, देश दुनियाँलाई थाहा छ 441 जनाको केन्द्रीय सदस्यमा केही साथीहरूको मृत्यु भएको छ, केही साथीहरू नियुक्तिमा जानुभएको छ। अहिले 437 जना जति केन्द्रीय सदस्य हामीसँग मौजुदा छ केन्द्रीय कमिटी। पौष 7 गते काठमाडौँमा केन्द्रीय कमिटीको बैठक बस्दा हामीले डाकेको बैठकमा 415 जना 215 जना साथीहरूको 315 जना साथीहरूको हस्ताक्षर छ। 315 जना। सामान्य बढी बुझ्नेले पनि बुझ्न सक्छ 437 जनामा 315 कति प्रतिशत हो? बहुमत हो कि होइन? बहुमत मात्रै होइन कि प्रचण्ड बहुमत हो? प्रचण्ड बहुमत मात्रै होइन कि 2/3 बहुमत हो? त्यसकारण यहाँ कुनै कन्फ्युजन छैन, कुनै भ्रममा छैन कि सूर्य चिन्ह, हँसिया हथौडा, झण्डा, नेपाल कम्युनिस्ट पार्टीको नाम हिजो कुनै बेला केपी ओलीले पनि प्रयोग गर्नुभयो। तर अब इतिहासमा र भविष्यमा यो सूर्य चिन्ह, नाम, झण्डा केपी ओलीले अब भविष्यमा कहिले पनि प्रयोग गर्न पाउनुहुन्न। पछि उहाँले आत्मसमर्पण गर्नुभयो, गल्ती भयो फर्के भन्नुहुन्छ भने हामीले माफी दिउँ भने उहाँले प्रयोग गर्न पाउनुहुन्छ। त्यो शर्तमा मात्रै हो, अरू कुनै पनि शर्तमा यहाँ सेटिङले चल्दैन। प्रधानमन्त्री केपी ओलीलाई कुन सेटिङले सरकार प्रधानमन्त्री बनाएको? सेटिङ थियो भने उहाँ बन्नुहुन्थ्यो, अर्को बन्थ्यो नि। तर संविधानले, कानुनले नै उहाँलाई चाहिँ प्रधानमन्त्री बन्ने ठाउँमा ल्याइपुर्याएको हो नि त। त्यसैले यहाँ सेटिङ फेटिङका केही पनि अर्थ छैनन् कमरेडहरु। त्यसैले म धेरै लामो कुरा नगरिकन के भन्न चाहन्छु भने यो कम्युनिस्ट आन्दोलनको एउटा व्यापक पुनर्गठनको अभियानमा अब हामी आएका छौँ। यो पुनर्गठन केशरचन्द्र रायमाझी कम्युनिस्ट पार्टीका महासचिव राजा महेन्द्र कदमलाई साथ दिए। कमरेड पुष्पलाल महासचिव हुनु पर्थ्यो, उहाँको नीति पास भएको थियो। तर उहाँको नीति पास भयो, महासचिव भए पुष्पलाल केशरचन्द्र रायमाझी। र उनले राजा महेन्द्र कदमलाई साथ दिए, पुष्पलालले दिनु भएन। पुष्पलालले फेरि कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गबाट पुनर्गठन गर्दै अगाडि बढाउनु भयो। आज इतिहासका घटनाक्रमहरू पुनरावृत्त भएका छन् कमरेडहरु। हामीले बनाएको पार्टी अध्यक्ष, नेपाली जनताले त हामीले बनाएको प्रधानमन्त्रीले आज कम्युनिस्ट पार्टीमाथि नै घात गरिरहेको छ, कम्युनिस्ट पार्टीमाथि नै गद्दारी गरिरहेको छ भने अब हामीले त्यस्ता व्यक्तिहरूलाई हाम्रो राजनीतिक आन्दोलनबाट विदा गरेर यो कम्युनिस्ट आन्दोलनलाई जसरी पुष्पलालले पुनर्गठन गर्नुभयो, हिम्मत गर्नुभयो, अब हामीले पनि यो कम्युनिस्ट आन्दोलनलाई त्यसरी नै पुनर्गठन गर्नुपर्छ। अब हाम्रो पार्टी कसरी चल्छ म भन्न चाहन्छु। केपी ओलीले जसरी आदेश गरे, केपी ओलीले जसरी विधान पालन गरेनन्, केपी ओलीले जसरी संविधानको उल्लङ्घन गर्नुभयो, अहिले हाम्रो पार्टीका अध्यक्ष माधव नेपाल र प्रचण्डले त्यो गर्न पाउनुहुन्न। उहाँले विधान अन्तर्गत चल्नुपर्छ, उहाँहरूले संविधानबाट चल्नुपर्छ, उहाँहरूले लोकतान्त्रिक विधिबाट चल्नुपर्छ। अनि मात्रै यो पार्टी सही ढङ्गले पुनर्गठित हुन्छ। केपी ओलीले जस्तो केन्द्रीय कमिटीका सदस्यहरूलाई बोल्न नदिने, केन्द्रीय कमिटीको बैठक नगर्ने, बैठकबाट भाग्ने, अब प्रचण्ड र माधव नेपालका निम्ति त्यो छुट छैन। उहाँहरूले पार्टीका बैठक चलाउनु पर्छ, पार्टी केन्द्रीय कमिटीलाई कन्भिन्स गर्नुपर्छ, राजनीतिक वैचारिक ढङ्गले छलफल गर्नुपर्छ। एउटा लोकतान्त्रिक विधि अन्तर्गतको कम्युनिस्ट पार्टी निर्माण गर्ने, जुन पार्टीमा एउटा पार्टी सदस्यको पनि अमूल्य भूमिका हुन्छ। पार्टी अध्यक्षदेखि पार्टीको एउटा सदस्यसम्मको अधिकार समान हुन्छ। अब हामीले त्यस्तो पार्टी बनाउने हो।
त्यस्तो कम्युनिस्ट पार्टी बनाउने हो। त्यसैले म कमरेडहरूलाई त्यतातिर दृढताका साथ अगाडि बढ्नको निम्ति पनि अपिल गर्न चाहन्छु। र भोलि भविष्यमा मैले अघि भने ऐतिहासिक अवसरहरू केपी कमरेडको हातबाट गुमेको छ। हामी सुन्दैछौँ अब केपीहरूले जे पनि गर्न सक्छन्। हिजो पौष 5 गते अगाडि उहाँसँग केही अधिकार थियो, उहाँको हातमा केही थियो, तर आज नेपालको राजनीति र नेपालमा हुने अबका घटनाक्रमहरू केपी ओलीका हातबाट खुस्किसक्यो। कहाँ गयो? अदालतमा गयो। कहाँ गयो? निर्वाचन आयोगमा गयो। अब केपी ओलीको हातमा छैन। त्यो भ्रम नपारे हुन्छ। कमरेड केपी ओलीसँग नजिक भएका साथीहरूले केपी ओली छँदैछन्, जे पनि हुन्छ। हिजो हुन सक्थ्यो पौष 5 गते अगाडि। उहाँको हातबाट त्यो गुमिसक्यो। अब उहाँले त्यो अवसर गुमाइसक्नु भएको छ। तर अब यो संविधानलाई ट्र्याकमा ल्याउन, हाम्रो प्रतिनिधि सभालाई ठिक ढङ्गले अगाडि बढाउन, ऐतिहासिक जनक्रान्तिबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्न र नेपालको आर्थिक र सामाजिक विकास गर्दै एउटा समृद्धिको दिशामा अगाडि बढाउन एउटा बाटो प्रतिनिधि सभा र त्यो प्रतिनिधि सभा प्राप्त गर्ने बाटो व्यापक र सशक्त जनआन्दोलन, जनसङ्घर्ष हो। आज हाम्रो पार्टी त्यस कारणले सङ्घर्षमा छ। म रामेछापका सम्पूर्ण कमरेडहरूलाई भन्न चाहन्छु, माघ 9 गते काठमाडौँ आउनुहोस्, सबै आउनुहोस्, त्यहाँबाट छिनु खानुहुन्छ। त्यसपछि लगातार देशभरिमा चाहिँ हामी सडक छोड्दैनौँ। सडकबाट नेकपा अब हट्दैन। जुन दिनसम्म प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन, नेकपाले सडक छोड्दैन। रामेछापको सडक पनि कब्जा गर्छ, देशभरिको सडक पनि अब नेकपाले कब्जा गर्नै पर्छ। त्योभन्दा अर्को बाटो छैन। यदि त्यो हिम्मत हामीले गरेनौँ भने इतिहासमा ठुला उपलब्धिहरू समाप्त हुनेछन्। हामी फेरि ठुलो एउटा अनिश्चयतातिर जान सक्नेछौँ। त्यसकारण म कमरेडहरूलाई त्यो भन्न चाहन्छु। र म अन्त्यमा फेरि एकपटक हामी पार्टी एकताको पक्षमा उभियौँ, यो मुलुकको एकताको पक्षमा उभियौँ, संविधानको पक्षमा उभियौँ, विधिको पक्षमा उभियौँ, कानुनको पक्षमा उभियौँ, लोकतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा, जनअधिकारको पक्षमा। आज अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल बढ्दैछ। हामीले संविधान बनाएर प्रतिनिधि सभाको निर्वाचन गरेर प्रदेशको चुनाव र चाहिँ स्थानीय तहको चुनाव सम्पन्न गरेर विदेशी शक्तिहरूको चलखेललाई निस्तेज गरेका थियौँ। तर केपी ओलीले प्रतिनिधि सभाको विघटन गरेपछि विदेशी शक्तिहरूको चलखेल फेरि बढ्दैछ। हामी कति लज्जित छौँ। भारतका सचिव आउँदा, भारतका परराष्ट्र मन्त्री आउँदा, भारतको एउटा गुप्तचर विभागको प्रमुख आउँदा र भारतको एउटा सामान्य कर्मचारी आउँदा हाम्रा प्रधानमन्त्रीले, राष्ट्रपतिले, दलका नेताहरूले रातो कार्पेट ओछ्याएर तिनीहरूलाई भेट्नुहुन्छ। आज हाम्रा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीजी दिल्ली भ्रमणमा हुनुहुन्छ। उहाँ भर्खरै फर्किनुभयो, तर उहाँलाई भारतका प्रधानमन्त्रीले भेट दिएनन्। यो लज्जाको विषय हो। प्रदीप ग्यावालीजीले भेट पाउनु भएन, उहाँको व्यक्तिगत कुरा होइन। यो नेपाल राष्ट्रको बेजेट हो। एउटा कर्मचारी, सेक्सन अफिसर, उपसचिव आउँदा हाम्रा प्रधानमन्त्री 4 घण्टा बालुवाटारमा उनलाई भेट दिन्छन्। हाम्रो परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्रीले समय पनि दिँदैन। भारतको प्रधानमन्त्री हामी किन हेपिएका छौँ? हाम्रो देशको प्रतिनिधि किन हेपिएको छ? तपाईँ हामी हेपिएका उयो, किनभने प्रधानमन्त्रीले त्यो ठाउँमा पुर्याउनु हाम्रो स्वाभिमानलाई लज्जित बनाउनु हो। प्रतिनिधि सभा भङ्ग गरेका, संविधान खत्तम गरेका देशको परराष्ट्र मन्त्रीलाई किन भेट्ने? तिम्रो के हैसियत छ भन्दै उनले। यो मुलुकको निम्ति सबभन्दा लज्जाको विषय हो। त्यसैले मुलुकको स्वाभिमानलाई फेरि फर्काउन, मुलुकको राष्ट्रियतालाई फेरि फर्काउनको निम्ति हामी एकपल्ट फेरि गर्नुपर्ने बेला आएको छ। म कमरेडहरूलाई त्यो अपिल गर्न चाहन्छु। र यसो भनिरहँदा
म फेरि पनि केपी ओलीको स्कुलबाट, केपी ओलीको म चाहिँ कलेज र विश्वविद्यालयबाट जसरी तुच्छ शब्दहरू प्रयोग हुन्छ आफ्ना कमरेडहरूलाई, उहाँले भन्नुभयो प्रचण्ड र माधव नेपालजी तपाईँहरूलाई श्रद्धाञ्जली दिन पाएको भए म खुसी हुन्थेँ। ल यस्तो प्रधानमन्त्रीको मुखबाट निस्केको शब्दहरू। त्यसैले म भन्न चाहन्छु कि यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्कुलबाट हामी त्यो तहमा नजाउँ, त्यो तहका एकदमै लज्जास्पद भाषाहरू प्रयोग नगरौँ। शिष्टता, किनभने हामी बुद्ध जन्मेको देशका मानिस हौँ, पूर्वीय सभ्यताका मानिस हौँ। बेलुका घरमा पाहुना आउँदा हाम्रो सभ्यताले के भन्छ? पाहुनालाई मजाले राख्छ, खुवाउँछ, मिठो मसिनो सुताउँछ र बिहान बिदा गर्छ। हामी त्यो संस्कारबाट आएका मान्छे हौँ, कसैलाई पनि हामी शत्रु ठान्दैनौँ। किनभने पूर्वीय सभ्यता त्यो हो, ऋषि मुनिहरूले बनाएको सभ्यता त्यो हो, बुद्धले बनाएको सभ्यता त्यो हो। बुद्धले कसैलाई पनि दुश्मन ठान्नु भएन। त्यसकारण त्यो बुद्धका आदर्शबाट समेत प्रशिक्षित भएका हामी हौँ। अनि मार्क्सवाद लेनिनवादले भन्छ कि तपाईँले आफ्नो कमरेडहरूसँग अत्यन्तै घनिष्ठ सम्बन्ध राख्नुहोस्, आफ्ना कमरेडहरूसँग केही पनि नलुकाउनुहोस्, पारदर्शी हुनुहोस्, खुल्ला हुनुहोस्, छलफल गर्नुहोस्। मार्क्सवाद लेनिनवादले त्यही भन्छ। त्यसकारणले हामी मार्क्सवाद लेनिनवादमाथि विश्वास गर्ने, कम्युनिस्ट सिद्धान्त र आदर्शमाथि विश्वास गर्ने, पूर्वीय सभ्यताबाट हुर्केका, बुद्धको आदर्शहरूबाट हुर्केका नेपाली मानिसहरूले हाम्रा प्रधानमन्त्रीले जस्तो सभ्यता भत्काउन हामी जानु हुँदैन, नेपाली सभ्यतालाई भत्काउन दिनु हुँदैन। त्यसकारण एउटा स्वच्छ, मर्यादित तर सशक्त बहस गर्दै नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्दै अगाडि बढौँ। म सबै कमरेडहरूलाई त्यो अपिल गर्न चाहन्छु। यो कार्यक्रम आयोजनाको निम्ति रामेछाप जिल्ला पार्टी कमिटीलाई धन्यवाद भन्न चाहन्छु र साथै काठमाडौँबाट समेत यो कार्यक्रममा भाग लिन आउनुभएका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी काठमाडौँबाट यहाँसम्म आउनका निम्ति हामीलाई व्यवस्थापन गर्ने साथीहरू, होम बुढाथोकीजी हुनुहुन्छ हाम्रो पार्टीको केन्द्रीय लेखा समितिको सदस्य, त्यसले हाम्रा कमेडर हुनुहुन्छ गोपाल श्रेष्ठ, राजु श्रेष्ठ, रोशन श्रेष्ठ, तीर्थ श्रेष्ठ, विष्णु श्रेष्ठ लगायत मैले सबैको नाम लिँदा धेरै ठुलो नाम हुनेछ। उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु र सबै कमरेडहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।